शर्मा ओली नेतृत्वको सरकार ढाल्न नसकेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले दिशाहीन भएर अल्मलिएका छन्। तर सत्यता यो पनि हो कि चाँडै हार मान्ने नेतामा पर्दैनन् प्रचण्ड। अन्तिम समयमा आएर माधव नेपाल पक्षले अनपेक्षित रूपमा साथ नदिएका कारण विपक्षी दलको गठबन्धनको पक्षमा बहुमत पुग्न सकेन, जसले ओलीलाई प्रधानमन्त्रीबाट हटाउने महिनौदेखिको प्रचण्डको प्रयासमा ठेस लाग्यो। अहिले प्रचण्डको साथमा न पूर्व माओवादीका प्रभावशाली नेता छन्, न त एमालेको माधव नेपाल खेमा, न उनी सत्ता पक्ष बन्न सके, न त बलियो विपक्षी बन्न सके। राजनीतिक खेलमा प्रचण्ड ओलीसँग आखिरमा आएर पछारिएका छन्। यसरी आफ्ना र पराईबाट धोका पाउँदै प्रचण्ड राजनीतिक भुमरीमा फँसेका छन्। खास गरी प्रचण्डको इच्छा जसपाको उपेन्द्र यादव बाबुराम भट्टराई खेमालाई साथ लिएर कांग्रेसको नेतृत्वमा गठबन्धन सरकार बनाउने थियो। जसपाको अर्को खेमाले साथ नदिए पनि एमालेको नेपाल पक्षले ओलीसँगको असन्तुष्टि साध्नकै लागि भए पनि राजीनामा दिएर बहुमत पुर्याइदिन्छ भन्दै मनमा लड्डु फुटाएका प्रचण्डको सारा योजना तब तहस नहस भयो जब ओलीले नेपाल पक्षमाथिको निलम्बन फुकुवा गर्दै गठबन्धन सरकार बन्न नदिने रणनीति अपनाए। लगत्तै नेपाल पक्षलाई फकाएका ओलीले गठबन्धन सरकारको पक्षधरहरूलाई हेरेको हेरै पारे। गठबन्धन सरकार बन्न सकेन र ओली नै अल्पमतको सरकारको नेतृत्वकर्ता बने, जुन प्रचण्डले कति पनि चाहेका थिएनन्। वैकल्पिक सरकार गठनको सम्भावना बलियो बनाउन नसक्दा नै सरकारमाथिको समर्थन फिर्ता लिने र अविश्वास प्रस्ताव दर्ता गर्ने जोखिम प्रचण्डले उठाएका थिएनन्। आफै विश्वासको मत लिएर वैकल्पिक सरकार गठन गर्न पनि नदिँदै वैधानिक रूपले संसद विघटनको बाटोमा लागेका ओलीलाई रोक्न नसक्दा प्रचण्डलाई झन् ठूलो झट्का लागेको छ। अब निर्वाचनमा होमिनुपर्ने दिन नजिकिएकैले प्रचण्ड विपक्षी मोर्चा बीचको छलफललाई निरन्तरता दिइरहेका छन्। तर ओलीले जसपाको महन्त ठाकुर राजेन्द्र महतो खेमालाई पनि तटस्थ राख्ने र नेपाल पक्षलाई पनि भड्किन नदिने नीति लिएकाले विपक्षी मोर्चाको प्रयास खेर जाने सम्भावना जीवित छ। पुसमा संसद विघटन यता ओली विरुद्ध माधव नेपाल पक्षसँग मिलेर विद्रोह छेडेका प्रचण्डमाथि नेपालसँगको बिछोडले एक्लै आएको त छ नै, निर्वाचन रोक्ने महिनौदेखिको प्रयास समेत सफल नहुने देखेपछि प्रचण्डको आगामी कार्यदिशा के हो भन्ने तत्काल खुल्न सकेको छैन। यद्यपि हालै माओवादी केन्द्रले अन्य दल र आफ्नो पार्टीमा पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गरिरहेको बुझिएको छ। यसरी तत्काल एमाले मिल्दा जति ओली र माधव नेपाल पक्षलाई फाइदा भएको छ, त्यो भन्दा धेरै प्रचण्डको योजनामा ठेस लागेको छ। गत फागुन 28 गते गरेका निर्णय फिर्तासँगै एमालेलाई 2075 जेठ 2 अघिको अवस्थामा लैजानुपर्ने अडानमा रहेका माधव नेपाल पक्ष ओलीसँग उधारो सहमति गर्दै गठबन्धनको सरकारको पक्षमा नदेखिँदा प्रचण्डलाई चोट पुगेको छ। प्रचण्ड प्रधानमन्त्री ओली नेतृत्वको सरकार गिराउन हर प्रयास गरिरहेका थिए। पछिल्लो समय नेपाल पक्षले ओलीको निर्देशन नमानी कर्णाली प्रदेशमा दिएको साथले प्रचण्ड झनै हौसिएका थिए। केन्द्र सरकार पनि नेपाल पक्षले प्रचण्डलाई साथ दिइरहे ढल्ने पक्का पक्की थियो। तर प्रचण्डले महिनौदेखिको प्रयासमा बनाएको बालुवाको घर ओली र माधव समूहले भत्काइदिएको छ। यस्तै माओवादी केन्द्रका प्रभावशाली नेताहरूलाई ओलीले लाभको पद दिँदै प्रचण्डलाई यसअघि नै एक्लै दिइसकेका छन्। रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह जस्ता नेताहरूलाई मन्त्रालय जिम्मा लगाउँदै नेकपा एमालेमा प्रवेश गराएपछि अहिले प्रचण्ड संघीय संसद र पार्टी दुवैमा तुलनात्मक रूपले झनै कमजोर भएका छन्। वाम एकता भङ्ग भएपछि एकताको पक्षधर भन्ने प्रचण्डलाई उनकै पार्टीका सांसदले साथ छोड्नु, एमालेको नेपाल पक्षले समेत साथ छोड्नु, ओली सरकार ढाल्न नसक्नु जस्ता अनेक असफलताले राजनीतिक वृत्तमा प्रचण्ड कमजोर देखिएका छन्। यद्यपि प्रचण्ड विकल्पविहीन भने भइसकेका छैनन्। शुक्रबार ठूलो संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्रीको शपथ लिएका ओलीले आगामी 30 दिनभित्रमा विश्वासको मत आर्जन गर्नुपर्ने हुन्छ। विश्वासको मत पाउनको लागि ओलीले नेपाल खेमाका सहित एमालेका 121 सांसद जोगाएमा उनलाई थप 15 सांसद आवश्यक पर्छ, जुन अहिले ओली सरकारको पक्षमा देखिएको जसपाको खेमासँग छ। उक्त खेमाको सहयोग ओलीले लिन सक्नेछन्। विश्वासको मत देखाउन नसके ओली सरकार पुनः ढल्नेछ। त्यसपछि फेरि नयाँ राजनीतिक सत्ता समीकरण सुरु हुन सक्नेछ। त्यसैलाई थप पुष्टि गर्दै एमालेकै नेताहरूले तत्काललाई मात्र राजीनामा रोकिएको बताएका छन्, जहाँ प्रचण्डले भरपूर खेल्ने मौका पाउनेछन्। एमाले भित्र ओली र नेपाल नमिलेको खण्डमा नेपाल पक्षले राजीनामा दिने विकल्प यथावत राखेको छ। आगामी 30 दिनभित्र ओलीले विश्वासको मत लिन नसके उनी पदमुक्त हुनेछन् र प्रतिनिधि सभाको कुनै एक सदस्यले बहुमत पुर्याउने आधार प्रस्तुत गरे उक्त सांसद प्रधानमन्त्री बन्नेछ। यो अवस्थामा माधव कुमार नेपाललाई प्रधानमन्त्रीमा समर्थन गर्ने तुरुप प्रचण्डले फाल्न सक्नेछन्। यसबाट उनको इच्छा अनुसार ओलीको बहिर्गमन हुनेछ भने निर्वाचन पनि टर्नेछ। यस्तै ओली र नेपाल बीचको विवाद नसुल्झिए नेपाल पक्षले वैकल्पिक सरकार गठन गर्नको लागि विपक्षीलाई फेरि साथ दिनेछ। त्यस अवस्थामा ओली सरकार ढालेर वैकल्पिक सरकार गठन गर्न चाहने प्रचण्ड पुनः शक्तिमा आउन सक्नेछन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले तेस्रो पटक 43औं प्रधानमन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ लिएका छन्। शुक्रबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः नियुक्त प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ खुवाएकी हुन्। म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण नेपालको वफादार रहँदै संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन एमाले अध्यक्ष ओली बिहिबार साँझ ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्रीमा पुनः नियुक्त भएका थिए। वैशाख 27 मा प्रतिनिधि सभा बैठकबाट विश्वासको मत लिन नसकेपछि ओली प्रधानमन्त्रीबाट पदमुक्त भएका थिए। उनी पदमुक्त भएपछि राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको गठबन्धन सरकार बनाउन 3 दिनको समय दिएकी थिइन्। तर राष्ट्रपतिले दिएको समय सीमाभित्र विपक्षी गठबन्धनले बहुमत पुर्याउन नसकेपछि प्रधानमन्त्रीको दाबी नै पेश नगरेपछि संविधानको धारा 76 को उपधारा 3 बमोजिम संसदको ठूलो दलको नेताको हैसियतमा ओली प्रधानमन्त्रीमा पुनः नियुक्त भएका हुन्। अब प्रधानमन्त्रीले 30 दिनभित्रमा संसदबाट विश्वासको मत लिनुपर्नेछ। यदि 1 महिनापछि ओलीले फेरि पनि विश्वासको मत लिन नसके के होला भन्ने प्रश्न अहिले टड्कारो बनेको छ। हुन त संविधानको धारा 76 को 5 मा त्यस्तो अवस्था आए फेरि उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान छ। तर केही संविधानविदहरू त्यतिखेर धारा 76 को 5 को प्रक्रियामा जानै पर्ने भन्ने नभएको बताउँछन्। राजनीतिक दलहरूले मिलेर अब यो संसदबाट स्थिर सरकार दिन नसकिने स्थिति राष्ट्रपतिलाई जानकारी गराएर सोझै संसद विघटन र नयाँ चुनावमा जान पनि सक्ने उनीहरूको तर्क छ। तर ओलीले विश्वास हासिल गर्न नसके यो बीचमा संसदबाट साझा व्यक्तिका रूपमा माधव कुमार नेपाल प्रधानमन्त्री बन्न सक्ने गरी विपक्षीले खेल खेल्ने अनुमान पनि गर्न थालिएको छ। ओलीको बहिर्गमन चालिरहेका उनीहरूले माधवलाई प्रधानमन्त्रीका लागि उकास्ने सम्भावना पनि नकार्न सकिन्न। तर अवस्था त्यहाँ पुग्न नदिन ओलीले 1 महिनाभित्र अन्य दल वा समूहलाई मनाएर विश्वासको मत लिन सके भने चाहिँ अहिलेको चरणको अस्थिरतामा रोक लाग्न सक्ने विश्लेषकहरू ठान्छन्। त्यसको निम्ति ओलीले 2 वटा चुनौती पार गर्नुपर्ने देखिन्छ। पहिलो, आफ्नै दलभित्रको असन्तुष्ट पक्षसँगको हाल भएको सहमतिलाई स्थायी रूप दिन सक्नुपर्छ। त्यसो गर्नका निम्ति असन्तुष्ट पक्षले भन्दै आएको 2075 जेठ 2 अगाडिको अवस्थामा फर्किन उनी तयार हुनुपर्ने देखिन्छ। प्रधानमन्त्री ओलीको सामु रहेको दोस्रो तगारो चाहिँ आफ्नो पार्टी एक ढिक्का भइसकेपछि पनि संसदमा बहुमत पुर्याउन थप समर्थन जुटाउनु पर्ने रहेको छ। अहिलेको एमालेसँग 121 सदस्य रहेको र बहुमतका लागि थप 15 सांसदको समर्थन चाहिन्छ। जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर समूहलाई मनाउन सकेमा उक्त संख्या पुग्न सक्ने ठानिएको छ। बहुमतको सरकारबाट घटुवा भई अल्पमतको सरकारको प्रधानमन्त्रीको पदभार ग्रहण गरेका नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनः विस्तार गरेका छन्। आफूले पद तथा गोपनीयताको शपथ लिए लगतै उनले मन्त्री परिषद विस्तार गरेका हुन्। यसअघि ओलीको क्याबिनेटमा रहेका सबै मन्त्रीहरू नै दोहोरिएका छन्। प्रधानमन्त्री ओलीले 3 जना राज्य मन्त्रीलाई पनि पुरानै जिम्मेवारीमा दोहोर्याएका छन्। शहरी विकास राज्य मन्त्रीमा रामवीर मानन्दर दोहोरिएका छन्। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको राज्य मन्त्रीमा नवराज राउत दोहोरिएका छन् भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको राज्य मन्त्रीमा विमला विक दोहोरिएकी छिन्।
पछिल्ला हरेक दिन जसो 200 को हाराहारीमा देखिएको नेपालको कोरोना संक्रमितको मृत्युदर शनिबार पनि दोहोरिएको छ। नेपालमा कोरोना संक्रमणका कारण झन्डै 200 मृतक शनिबार थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर थप 187 जनाको मृत्यु भएको छ। यस्तै थप 8167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 17971 जनाको पीसीआर परीक्षण गर्दा 8046 र 577 जनाको एन्टिजेन परीक्षण गर्दा 121 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 1,09,740 पुगेको छ। होम आइसोलेसनमा बस्नेको संख्या 1 लाख नागेको छ। मन्त्रालयका अनुसार 1,01,771 संक्रमित होम आइसोलेसनमा छन्। 7,969 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। 1,331 जना आइसियु र 370 जना भेन्टिलेटरमा छन्। गत 24 घण्टामा 5,455 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। आज 187 मृतक थपिएसँगै मृतकको संख्या 4,856 पुगेको छ। यसअघि शुक्रबार देशभर 8,520 जनामा संक्रमण पुष्टि भएको थियो भने 203 जनाको मृत्यु भएको थियो। आगामी मे 29 मा इराकसँग तय भएको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोलीले तयारी सुरु गरेको छ। नेपाल सुपर लिगको फाइनल खेल बाँकी रहेको अवस्थामा मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले यसअघि सार्वजनिक गरेका खेलाडीलाई समावेश गर्दै प्रशिक्षण थालेका हुन्। नेपाल सुपर लिगका फाइनलिस्ट टोली धनगढी र काठमाडौँ रेजर्सका खेलाडी बाहेकका खेलाडीलाई समावेश गर्दै मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले नेपाली टोलीको प्रशिक्षण थालेका हुन्। समय सीमा कम भएको भन्दै प्रशिक्षक अल मुताइरीले खेलाडीलाई कुनै विश्राम बिना अभ्यास थालनी गरेका हुन्। उनले सुरुवाती चरणमा नेपालले कसरी रक्षात्मक बन्ने र कसरी काउन्टर गर्ने भन्ने विषयलाई जोड दिएर अभ्यास थालेको बताए। In morning we focus on physical and technical and rondo exercise. In evening just light training about tactics, how we move as a team in defense, in defending and in attacking situation. 15 दिनको समय सीमा बाँकी रहेको अवस्थामा टोलीलाई अल मुताइरीले बिहान र बेलुका 2 चरणमा अभ्यास गराइरहेका छन्। उनले प्रशिक्षणका लागि यसअघि घोषणा भएका खेलाडीलाई डाकेका हुन्। केही खेलाडी धनगढी र काठमाडौँ रेजर्समा रहेकाले प्रतियोगिता सकिए लगतै टोलीमा समावेश हुनेछन्। प्रारम्भिक चरणमा पहिलो पटक मनिष डाङ्गी, सेन्सु भुसाल, गौतम श्रेष्ठ र विवेक बस्नेतले स्थान पाएका छन्। नेपाल सुपर लिग खेलेपछि बाहिर रहेका खेलाडी पनि राष्ट्रिय टोलीमा समावेश भइसकेका छन्। यद्यपि ललितपुर सिटीका अञ्जन विष्ट लगायतका केही खेलाडी भने समावेश हुन बाँकी छन्। आगामी महिना इराकसँग हुने मैत्रीपूर्ण खेलका लागि टोली केन्द्रित रहेर अभ्यासको थालनी गरेको नेपाली टोलीका स्ट्राइकर नवयुग श्रेष्ठले बताए। मेन कुरा चाहिँ सिफ्टिङ र सेपमा बस्नलाई हामी सिकेका छौँ होइन, र हामीलाई लाग्छ त्यसमा हामी पोख्त हुनेछौँ र त्यही अनुसार अब भर्खर 2 दिन हुँदैछ, हामीले अझै राम्रो गर्दै जानेछौँ। हाम्रो लागि एउटा चुनौती हो होइन, र हामीले राम्रो टिमसँग खेलेर चाहिँ हामीले पनि सिक्ने मौका पाउँछौँ। यस्तै टोलीमा समावेश भएका सन्तोष तामाङ र आयुष खलानले इराकसँगको खेल नेपाली खेलाडीका लागि राम्रो अनुभव सँगाल्ने खेल हुने प्रतिक्रिया दिए। एकदम रमाइलो लाग्छ किनकि हामी नयाँ कुरा सिक्न पाइरहेछौँ, नयाँ कोचबाट एकदम खुसी लाग्छ, एकदम राम्रो छ। हामीले एसियन कपको लागि 7 टिमको लागि एकदम अनि वर्ल्ड कप क्वालिफायर तिनटाको लागि एकदम त्यो गेम चाहिँ इम्पोर्टेन्ट छ। एक्साइटेड एकदम थियो र खुसी पनि लागेर र अझै हार्डवर्क गर्नेछु। मैत्रीपूर्ण खेललाई मुख्य प्रशिक्षक अल मुताइरीले विश्वकप र एसियन कप छनौटको तयारीको रूपमा लिएका छन्। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्न बाँकी छ। अस्पताल शैय्या अभाव टार्न दिल्ली सरकारले खुल्ला मैदानमा 500 आइसियु बेड तयार गरेको छ, त्यो पनि मात्रै 15 दिनमा। आवश्यकता परेपछि दृढ इच्छा शक्ति भयो भने असम्भव केही छैन भन्ने एक उदाहरण हो दिल्लीको यो अस्पताल। सबैलाई जानकारीमा भएको विषय हो कोरोना विरुद्ध भारत सङ्घर्ष गरिरहेको छ। राजधानी दिल्लीलाई नै कोरोनाले यसपटक नराम्ररी गलायो, तर त्यहाँको सरकार भाइरसलाई परास्त गर्न अनेक प्रयास गरिरहेको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल अक्सिजन अभाव होस् या शैय्या अभाव आफै हारगुहार गरिरहेका छन्। अहिले दिल्लीको ऐतिहासिक रामलीला मैदानमा 15 दिनमै 500 आइसियु बेडको उपचार केन्द्र निर्माण गरेर संक्रमितको उपचार सहज बनाइदिएका छन्। केजरीवालले ट्विटमा लेखेका छन्, युद्धस्तरमा 24 घण्टा काम गरेर 15 दिनमै 500 आइसियु बेडको अस्पताल निर्माण गर्न सफल भएकोमा म कामदार, इन्जिनियर र डाक्टरहरूलाई सलाम गर्न चाहन्छु। 250 बेड शनिबारदेखि सञ्चालनमा आइसकेको छ भने 250 बेड 2 दिनपछि सञ्चालनमा आउनेछ। दिल्लीले कोरोनाको दोस्रो लहरमा नराम्रो मार खेप्यो। अक्सिजन अभाव भएर आइसियुमा रहेका सयौं संक्रमितको मृत्यु भयो। शैय्या अभाव भएर सडकमै, अस्पताल परिसरमै मृत्यु हुनेको संख्या अनगिन्ती छ। दिल्लीमै मृतकको संख्या अत्याधिक बढ्दा सामूहिक दाह संस्कार गरिएको तस्बिरले भारतीयको मात्रै होइन विश्वकै मन रुवायो। त्यसका बावजुद राज्य सरकार संक्रमितको जीवन बचाउन हर प्रयास गरिरह्यो।
15 दिनमा 500 आइसियु बेड तयार गरेर सञ्चालन गर्ने दिल्ली सरकारको कदमले भएका अस्पतालमा समेत जनशक्ति व्यवस्थापन गर्न नसकेको नेपाललाई गिज्याइरहेको छ। दिल्लीको अवस्थातर्फ अघि बढिरहेको नेपालको संघीय राजधानी काठमाडौँका सुविधाजनक अस्पतालमा अक्सिजन आपूर्ति गर्न नसकेको भन्दै सरकारकै कारण निजी अस्पतालले त बिरामी भर्ना रोके नै सरकारी कोरोना अस्पतालका आइसियुमा उपचाररत संक्रमितले अक्सिजन अभावमै ज्यान गुमाउनु पर्यो। संक्रमण बढ्दा ताका नै नेपाल सरकारले उपचार गर्न असमर्थ भन्दै हात उठाएर राजनीतिक खिचातानीमा लागेका नेपालका राजनेताहरूको प्रवृत्ति र भारतको दिल्लीले संक्रमितको जीवन बचाउन देखाएको तदारुकता आकाश जमिनको फरक छ। रामलीला मैदानमै अस्थायी अस्पताल बनाएको केजरीवाल सरकारले गत मंगलबारदेखि गुरु तेज बहादुर अस्पतालमा थप 500 आइसियु बेड सञ्चालनमा ल्याएको छ। अब मुख्यमन्त्री केजरीवालले दिल्लीमा अक्सिजन बेड र आइसियुको कमी नहुने दावी गरेका छन्। नेपालमा पनि गत शनिबार मन्त्री परिषदले वीर अस्पतालको नयाँ सर्जिकल भवन, पुरानो भवन र ट्रमा सेन्टर प्रयोग गरेर 500 भन्दा बढी शैय्याको युनिफाइड केन्द्रीय कोरोना अस्पताल बनाउने निर्णय गर्यो। सो अस्पतालमा 100 शैय्याको आइसियु, 50 भेन्टिलेटर हुने एसडियु बेड 200 र अरू अक्सिजन सहितको जनरल बेड तयार गरिने खाका पनि प्रस्तुत गर्यो। तर अक्सिजन अभावमा बिहीबार ट्रमा सेन्टरका निर्देशकको चितकारले नेपालको सरकारी योजना र त्यसको कार्यान्वयनमा देखिएको अक्षमतालाई खुलस्त पारिदियो। कोरोना संक्रमणले भयावह रूप लिइसक्दा सरकारी अस्पतालमा यतिका दिनसम्म जनशक्ति नै व्यवस्थापन गर्न नसक्नुले नागरिकको जीवनप्रति सरकार कति पनि जिम्मेवार छैन त भन्ने प्रश्न उब्जाएको छ। केही दिनअघि अन्तरिक्षमा नयाँ स्टेसन बनाउन भन्दै प्रक्षेपण गरिएको आफ्नो सबैभन्दा ठूलो रकेट अनियन्त्रित भई पृथ्वीतिरै खस्दा चीनले ठूलै क्षति त बेहोरो सँगै लापरवाही गरेको भन्दै अन्तर्राष्ट्रिय आलोचना समेत खेप्न पर्यो। यो चीनका लागि अन्तरिक्ष मिसनमा ठूलो झट्का थियो, तर यो असफलताले चीन कति पनि विचलित भएन। यो घटना घटेको 1 हप्ता पनि नबित्दै चीनले अन्तरिक्ष अभियानमा अर्को ठूलो सफलता हासिल गरेको छ। चीनिया अन्तरिक्ष यान जुरोङ रोभरले मंगल ग्रहमा सफलतापूर्वक अवतरण गरेर इतिहास रचेको छ। शनिबार बिहान चीनिया यान जुरोङ अवतरण भएसँगै मंगल ग्रहमा यो सफलता हासिल गर्ने विश्वको दोस्रो देश बनेको हो। यसअघि अमेरिकाले मात्रै मंगल ग्रहमा अन्तरिक्ष यान अवतरण गर्न सफल भएको थियो। करिब 7 महिनाको अन्तरिक्ष यात्रापछि उक्त रोभर मंगल ग्रह पुगेको थियो। मंगल ग्रहको कक्षमा 3 महिनासम्म परिक्रमा गरेर जुरोङ रोभर मंगल ग्रहको सतहमा सफलतापूर्वक अवतरण गरेर नयाँ इतिहास कायम गर्न सफल भएको हो। उक्त यान अवतरणका लागि एउटा सुरक्षा खोल, एउटा प्यारासुट र एउटा रकेट प्लेटफर्मको सहायता लिएको थियो। बेजिङ समय अनुसार उक्त यान शनिबार बिहान 7:18 जाँदा अवतरण गरेको थियो। चिनिया रोभरमा 6 वटा चक्का रहेका छन्। सो रोभर मंगल ग्रहको उत्तरी गोलार्धमा स्थित युटोपिया प्लेनेसियामा रहेको छ। मंगल ग्रहसँग पृथ्वीको दूरी 32 करोड किलोमिटर छ। त्यहाँबाट रेडियो सन्देशहरू 18 मिनेट लागेर पृथ्वीसम्म आइपुग्छन्, जसका कारण उक्त यान अवतरणका सबै तहहरू स्वचालित रूपमा व्यवस्थापन गरिएका थिए। उसको वायुमण्डलमा प्रवेश, त्यसबाट झर्ने क्रम र अवतरणका रणनीतिहरूमा समेत त्यस्तै प्रक्रिया अपनाइएको थियो। छनौट गरिएको अवस्थाका लागि एरोसेलमा ढाकिएको यान तियानवेन अर्बिटरबाट झरेको थियो। यो एउटा जटिल चुनौती हो, तर चीनले यससँगै अन्तरिक्ष जगतमा आफ्नो ठूलो क्षमता प्रस्तुत गरेको छ। सफल अवतरणपछि वैज्ञानिकहरूले अब यानले मंगल ग्रहमा कम्तीमा 90 दिन काम गर्दै त्यसको वरपरको भूगर्भ अध्ययन गर्ने अपेक्षा गरेका छन्। मंगल ग्रहको दिन 24 घण्टा 39 मिनेट लामो हुन्छ। उक्त यानको तौल 240 किलो छ। त्यसले सौर्य ऊर्जाबाट काम गर्छ। नासाको साइन्स मिसन डाइरेक्टर थोमस जर्बुचेनले चिनिया स्पेस एजेन्सीलाई रोभर ल्यान्ड भएको केही समयमा नै बधाई दिएका छन्। उनले विश्वका सबै वैज्ञानिक जगतले संयुक्त रूपमा काम गर्ने हो भने मंगल ग्रहमा अझ विस्तृत रूपमा बुझ्ने विश्वास व्यक्त गरेका छन्। यस्तै चिनिया राष्ट्रपति सी जिनपिङले एउटा विशेष सन्देशमा उक्त अभियानको अद्वितीय उपलब्धिका लागि बधाई दिएका छन्। मंगल ग्रहलाई अप्ठ्यारो र चुनौतीपूर्ण पर्यावरणका लागि पनि चिनिन्छ। यहाँ धुलोयुक्त आँधी निकै शक्तिशाली हुन्छ। कुनै पनि अन्तरिक्ष मिसनका लागि यही नै सबैभन्दा ठूलो चुनौती हुने गरेको वैज्ञानिकहरू बताउँछन्। निकै कठिन प्रकृतिको ठानिएको उक्त कामका कारण मंगल सतह छुने सो सफलतालाई एउटा उल्लेख्य उपलब्धि मानिएको छ। चिनिया भाषामा जुरोङको अर्थ पौराणिक अग्नि र युद्धको देवताको रूप हो। सन् 2020 को जुलाईमा चीनले मंगल ग्रह तियानवेन 1 मिसन सञ्चालन गरेको थियो। चीनको यो सफलतालाई अन्तरिक्ष खोजमा ठूलो सफलताको रूपमा लिइएको छ। चीनले तियानवेन मिसनबारे थोरै जानकारी मात्र सार्वजनिक गरेको छ, तर यो रोभरले मंगल ग्रहको सतहको नक्साङ्कन र त्यहाँ जीवको अस्तित्वको खोज गर्नेछ। सन् 2020 मा चिनिया यानले चन्द्रमामा अवतरण गरेर केही नमुना लिएर पृथ्वीमा फर्किएको थियो। उक्त मिसनपछि अमेरिका र सोभियत युनियनपछि चन्द्रमाबाट लुनर नमुना लिएर फर्कने तेस्रो मुलुक बनेको थियो। यो वर्षको अप्रिलको अन्त्यमा पनि चीनले आफ्नो छुट्टै अन्तरिक्ष केन्द्रका लागि पहिलो मोड्युल पृथ्वीको कक्षामा पठाएको थियो, तर उक्त प्रक्षेपणका क्रममा रकेट अनियन्त्रित हुँदा हिन्द
महासागरमा खस्यो। चीनको जुरोङ रोभरका अलावा यो वर्ष मंगल ग्रहमा नासाको पर्सिभरेन्स रोभर पनि अवतरण गरेको थियो। गत फेब्रुअरी 18 मा पर्सिभरेन्स रोभरले मंगल ग्रहको सतहलाई छोएको थियो। हाल उक्त रोभरले मंगल ग्रहमा खोज तथा अनुसन्धान गरिरहेको छ। पर्सिभरेन्स रोभरसँगै रहेको नासाको इन्जिन्युटी हेलिकप्टरको पनि सफल परीक्षण भएको छ। इन्जिन्युटी हेलिकप्टर पृथ्वी बाहिर अन्य कुनै ग्रहको सतहमा उड्ने संसारकै पहिलो यान बनेको छ।